यो परम्परागत आदिवासी ज्ञानमा आधारित औषधि बनाइदै गरेको दृश्य हो। यस्तो ज्ञान सबै आदिवासीमा हुन्छ। यहाँ आदिवासी सुनुवार ज्ञानमा आधारित औषधि बनाउने काम भइरहेको छ। पुर्खाहरूको अभ्यास र अनुभवका आधारमा सिकिएका यस्ता ज्ञानबाट औषधिजन्य ज्ञान यी सुनुवार महिलाले सिकेका हुन्। विशेष गरेर हाम्रो सुनुवार भन्दा पनि जति पनि हाम्रो इन्डिजिनियस पिपुलहरू छौँ होइन, आदिवासीहरू जो गाउँघरमा रहेर हाम्रो उहिले परापूर्वकालदेखि जतिखेर हाम्रो देशमा औषधि पनि थिएन, अस्पतालहरू थिएन उपचार गर्ने ठाउँ, त्यो बेला चाहिँ आफ्नै ज्ञान गुणले जुन चाहिँ आफ्नै गाउँमा एउटा ठुलो पुर्खाहरू हुनुहुन्थ्यो, जस्तै जडीबुटीहरू सङ्कलन गर्ने हाम्रो झाँक्रीबाट हुन्थ्यो होइन, ग्यामीबाट, यो पुजारीबाट पनि हुन्छ। उहाँहरूलाई नलेज हुन्छ। उहाँहरू नभएकोमा गाउँघरमा जो ठुलो छ उहाँहरूले जान्नुहुन्थ्यो। उहाँको भनाइअनुसार यस्ता वन तथा वनस्पतिजन्य सामग्रीहरूबाट अनेकौं रोग प्रतिरोध गर्ने ज्ञान सुनुवार आदिवासीहरूमा हुन्छ। झाडा पखाला हैजा ज्वरो हो विशेष गरेर, अनि दग्दी होइन, योहरू हुन्थ्यो। अनि ज्वरोमा पनि त्यो दोख भन्ने हुन्छ, एकदम अन्तिम ज्वरोलाई एकदम अन्तिम रूप हुन्छ, त्यसलाई दोख भन्छ। तिनीहरूको चाहिँ विशेष औषधिहरू हुन्थ्यो। कान पाक्दाखेरि पनि यस्तो धेरै कुराहरू हुन्छ होइन। हाम्रो पखाला लाग्दा होइन, एकदमै त्यो ढुङ्ग्रे पखाला लाग्दा चाहिँ हाम्रो अम्बाको रुखमा चाहिँ त्यो बोक्रोलाई निकालेर त्यसलाई कुटेर झोल पियाउँथ्यो। सुनुवार आदिवासी तिनै हुन् जो नेपालका आफ्नै भूगोल र भूक्षेत्रलाई आफ्नो थाँथलो बनाएर बसेका छन्। आदिवासी सुनुवारहरू आफैलाई भने कोइच भनेर चिनाउँछन्। सुनुवार भनेको चाहिँ अब हामी यो मूलवासी बसोबास गरिरहेको परम्परागत बसेको सुनुवारहरू हामी कोइच भन्छौँ। र हामी चाहिँ आफ्नो सुनुवारहरूको चाहिँ आफ्नै भाषा छ, धर्म, संस्कार, संस्कृति छ, र हामी चाहिँ एउटा भाषिक हिसाबले आफ्नो पहिचान भएको सुनुवार भन्न रुचाउँछौँ। आदिवासी कोइच सुनुवारको मुख्य बसोबास बागमती प्रदेशको रामेछाप, सिन्धुली, दोलखा र 1 नम्बर प्रदेशको ओखलढुङ्गा जिल्लामा रहेको छ। तर पनि पछिल्लो अवस्थामा अन्य विभिन्न जिल्लामा पनि फैलिएका छन्। हामी पूर्व भेगमा रामेछाप, ओखलढुङ्गा, दोलखा र अहिले चाहिँ सिन्धुली हुँदै विभिन्न ठाउँमा अहिले उदयपुर, इलाम, ताप्लेजुङ, पाँचथर, झापा लगायतका विभिन्न ठाउँमा छरेर बस्न पुगेको छौँ। र विदेशमा पनि अब युके, हङकङ, खाडी मुलुकमा पनि र म पनि बसोबास गर्दै आएको छौँ। आदिवासी सुनुवारहरूको आफ्नै भाषा र परम्परागत पोसाक तथा सांस्कृतिक क्रियाकलापहरू हुन्छन्। हरेक सांस्कृतिक क्रियाकलाप, आध्यात्मिक विश्वासहरूले आदिवासी कोइच सुनुवारहरूको परम्परागत ज्ञानको संरक्षण गरिरहेको हुन्छ। यी सबै ज्ञान उनीहरूको आफ्नो भाषाका माध्यमले हुन्छ। हामी सुनुवारहरू चाहिँ अब पहिला चाहिँ हामी हाम्रो आफ्नो सांस्कृतिक नासो पोइमद्वारा चाहिँ हामी यो संस्कृति गर्छौँ, संस्कारहरू चलाउँछौँ। मर्दाखेरि र बिहाबाट पनि हामी पोइम हामीबाट नै चलाउँथ्यौँ। तर पछि 1882 पछि चाहिँ अब यो हामी ब्राह्मणलाई मान्ने चलन छ र अझ पनि करिब त्यो पहिलाकोलाई केही छोडेर अहिले चाहिँ सुनुवारहरू अलिक यो ब्राह्मणलाई चाहिँ मान्ने चलन छ। र पनि अब त्यसमा पनि मिक्सअप छ। अहिले पनि सुनुवार विधिबाट पनि गर्छौँ हामी, पोइम हामीबाट नै हाम्रो विधिहरू, हाम्रो संस्कारहरू चलाइराखेको छौँ। भाषामा नै त्यो ज्ञान इन्कोड गरेको हुन्छ। जस्तो स्पेसको बारेमा जियो स्पेशल कुराहरू, स्पेशल डेक्सिस हुन्छ किराँती भाषाहरूमा। त्यसमा चाहिँ कस्तो हुन्छ भने माथिबाट तल आउनु छ भने फरक हुन्छ, इचा हुन्छ होइन। अब नेपाली भाषामा त्यो हुँदैन, अङ्ग्रेजी भाषामा फरक हुन्छ। त्यो उनीहरूले आफ्नो ज्ञानलाई भाषासँग इन्कोड गरेको हुन्छ। त्यो चाहिँ यो ज्ञानसँग संज्ञानात्मक अर्थात् कग्निटिभ नलेजसँग जोडिएको कुरा हुन्छ, जसलाई हामीले अब जस्तो काट्नु भयो होइन, टु कटलाई चाहिँ अब हाम्रो मातृभाषामा फरक फरक खालको शब्दहरू छ। सानो पारेर काट्ने हो कि ठुलो पारेर काट्ने हो कि अब लामो चिज काट्ने हो कि अब कस्तो चिज काट्ने हो होइन। अब बुर चाहिँ रिचा हुन्छ होइन, धान बुर रिचा हुन्छ। अब रुख चाहिँ फेरि क्योचा हुन्छ होइन। त्यो भएर
फरक फरक त्यस्तो ज्ञानहरू भाषासँग जोडिएर आएको हुन्छ। किराँती कोइच मातृभाषासँग इन्डिजिनिटी र इन्डिजिनियस नलेज जोडिएर आएको हुन्छ, उनीहरूको त्यो भाषासँग हुन्छ। भाषा आफैमा अभिव्यक्तिको माध्यम हो। भाषा संरक्षण भए मात्र आदिवासी सुनुवारहरूको ज्ञान तथा पहिचान जोगिने सम्भावना हुन्छ। यही सन्दर्भलाई लिएर भाषा संरक्षणका लागि संवैधानिक जिम्मेवारी पाएको भाषा आयोगले पनि केही पहल गरिरहेको छ। भाषा मर्यो भने संस्कृतिसँगै जातिको मृत्युतिर गइरहेको म देख्छु। त्यो भाषा आयोगले यसको लागि सुनुवार भाषामा शब्दकोशहरू, त्यस्तै गरी सुनुवार भाषाको इतिहासहरू लेख्दै मातृभाषामा शिक्षा कार्यक्रम पनि हामीले ओखलढुङ्गाको खिजी फलाटे गाउँपालिकामा गरेका छौँ। त्यहाँ केही स्कुलहरूमा पढाइ हुन्छन् र शिक्षकहरूलाई तालिम पनि दिइसकेको छ। यो वर्ष पनि हामीले कार्यक्रम राखेका छौँ। त्यहाँ शिक्षक, बाल कक्षा र एक कक्षाको शिक्षकलाई तालिम हुन्छ। त्यसले पनि विषय र माध्यमको रूपमा पठन पाठन हुन्छ र त्यो पठन पाठनसँगै उनीहरूको किताबहरू बनेर त्यो किताबहरू पढाइ भयो भने त्यो भाषा ट्रान्सफर हुन्छ, हस्तान्तरण हुन्छ र ज्ञान पनि हस्तान्तरण हुन्छ। तथापि सुनुवारहरूको भाषा संरक्षणको अवस्था भने सन्तोषजनक छैन। सुनुवार मातृभाषामा अनेकौं ज्ञान र शक्ति जोडिएको छ। सुनुवारको परिभाषा भनेको चाहिँ यो सबैभन्दा आफ्नो मातृभाषामा यसको मौलिक नाम चाहिँ कोइच हो र यो चाहिँ किराँती भाषाहरू मध्येको एउटा भाषा हो। यो चाहिँ वल्लो किराँतमा बोलिन्छ। सुनुवार भन्ने शब्द चाहिँ सुनकोशी वारी आएपछि त्यो क्षेत्रमा बसेकोले सुनुवार हो भन्ने यो नयाँ नक्कली पहिचान स्थापना भएको छ। र यसमा चाहिँ कस्तो भने हिन्दूहरू पनि सिन्धु नदी त्यो सभ्यतामा आएर त्यसलाई ब्रेक गरिसकेपछि सिन्धु चाहिँ हिन्दू भएको भन्ने छ। सुनकोशी वारी बस्ने मान्छे चाहिँ पक्का सुनुवार नै भएको हो। खास चाहिँ हो यो कोइच, किराँती कोइच भाषा भएको मान्छे, डिस्टिङ्क्ट आइडेन्टिटी भएको र एलाखोम अर्थात् नेपाल उपत्यकामा लिच्छवीहरूले किराँतहरूलाई धपाएपछि उनीहरू पूर्वैतिर फर्केको, पूर्वी हिमालयतिर फर्केको जाति सुनुवार अर्थात् कोइचहरू हुन्। आदिवासी कोइचहरूको आध्यात्मिक विश्वासका आधारमा स्वास्थ्य उपचार गर्ने अनेक विधिमध्ये नासो र पोइपग्यामी विधि पनि एक हो। प्राकृतिक शक्ति र पितृशक्तिलाई जगाउने यो विधि उनीहरूको आफ्नो भाषामा अभिव्यक्त हुन्छ भने समाजले मनोविज्ञानका आधारमा सेवा लिन्छ। यसबाहेक औषधि उपचार विधिमा वनस्पतिको प्रयोग अर्को विधि हो। जतिखेर हाम्रो देशमा औषधि पनि थिएन, अस्पतालहरू थिएन उपचार गर्ने ठाउँ, त्यो बेला चाहिँ आफ्नै ज्ञान गुणले गाउँमा एउटा ठुलो पुर्खाहरू हुनुहुन्थ्यो। जस्तै जडीबुटीहरू सङ्कलन गर्ने हाम्रो झाँक्रीबाट हुन्थ्यो, पोइपग्यामीबाट, यो पुजारीबाट पनि हुन्छ। उहाँहरूलाई नलेज हुन्छ। उहाँहरू नभएखरमा गाउँघरमा जो ठुलो छ उहाँहरूले जान्नुहुन्थ्यो। ज्वरो चाहिँ बिग्रेको अवस्थामा जुन दोख हुन्छ नि एकदम अन्तिम भएर गलेको अवस्थामा चाहिँ हाम्रो त्यो ऐसोलीको चाहिँ क्रुमिज भन्छौँ हामीले, ऐसोलीको झाङमा गएर ऐसोलीको चाहिँ त्यो हाँगा नुगेर जहाँ छोएको छ त्यो जरा लिएर चाहिँ त्यसलाई कुटेर खुवाउँदा चट्टै हुन्छ भन्ने हाम्रो मान्यता छ। त्यसै पनि जल, जमिन र जङ्गलसँग गाढा सम्बन्ध भएका र प्राकृतिक स्रोतमा निर्भर आदिवासीका यस्ता ज्ञान धेरै क्षेत्रमा देख्न सकिन्छ। यस्ता आदिवासी ज्ञानलाई पुस्तान्तरण गर्ने कोइच सुनुवारहरूको आफ्नै प्रथाजनित तरिकाहरू हुन्छन्। प्रथाजनित संस्था चुप्लो नै आदिवासी सुनुवारहरूको आधिकारिक र सामूहिक निर्णय गर्ने थलो हो। हाम्रो यो कस्टमरी ल भन्ने जुन छ र त्यो कानुन अनुसार चाहिँ जस्तो हामीले त्यहाँ पहिला हाम्रो किपटगुमी वल्लो किराँतमा चाहिँ आफ्नो साँचीमा कसरी लगाउने, अनि त्यहाँ उनीहरूले शिकार गर्दाखेरि कसरी त्यसको चाहिँ वर्गीकरण गर्ने, कसरी चाहिँ आफ्नो चलन अनुसार साँचीमा लगाउने, थारो किउचा भन्छ होइन, थारो झुन्डाउने ढुङ्गा। यसको सामाजिक सङ्गठन र कार्य विभाजनको विधि प्रथाजनित कानुन अनुसार नै हुन्छ। मातृभाषामा यस प्रकारका धेरै प्रकारका ज्ञान हुन्छन्। यस्ता ज्ञानको संरक्षण र पुस्तान्तरण भने चुनौतीपूर्ण छ। सुनुवारमा पनि त्यो आदिवासी ज्ञानहरू जति ज्ञान अथाह ज्ञानका स्रोतहरू छन्, त्यो इन्डिजिनाइज नलेजहरू, त्यो नलेज भनेको चाहिँ अर्ग्यानिक नलेज हो। उसको जीवन्तताको जुन अभिलक्षण चरित्र पनि हो। त्यो चरित्रलाई चाहिँ अथवा त्यो विशेषता, त्यो सम्पदा अथवा त्यो सौन्दर्यलाई, आदिवासी सौन्दर्यलाई बोक्ने भाषा हो। तर अहिले चाहिँ त्यो सुनुवारमा पनि धेरैले बोल्न छोडिसकेको छ त पछिल्लो पुस्ताले। यस्ता ज्ञानको संरक्षणका लागि मूलतः स्थानीय सरकार र प्रदेश सरकारको योजना आवश्यक छ। जे भए पनि नेपालका आदिवासीहरूमध्ये अल्पसङ्ख्यकमा पर्ने कोइच सुनुवारहरू नेपालको प्राकृतिक स्रोत, सम्पदा, ज्ञान र सिपका धनी रहेका छन्। यो सम्पदालाई राष्ट्रको मूल प्रवाहमा प्रभावित गर्न आवश्यक छ। क्यामेरामा तेज किराँतीको सहयोगमा टङ्क सुनुवार, काठमाडौँ।